ओके स्टुडेन्ट, आज हाम्रो एउटा नयाँ टपिक छ के युनिटरी मेथडको बारेमा के गर्छौं चर्चा गर्छौं है त। एकीक नियम भन्छौं हामी के एकीक नियम वास्तवमा यो किन यसलाई हामीले एकीक नियम भनिएको भने युनिटरी मेथड युनिट भन्दाखेरि के हुन्छ कुनै पनि वस्तुको दिएको प्राइसहरुको हामीले एउटा वस्तुको प्राइसहरु जुन निकाल्छौं त्यसलाई नै हामीले के भन्छौं एकीक नियम भन्छौं। भनेपछि मानौ यो कुनै वस्तुको कुनै 100 रुपैयाँमा पाँचवटा पेन आउँछ भने एउटा पेनको कति पर्छ भन्दाखेरि निकाल्नको लागि हामीले के गर्छौं यो एकीक नियमको के गर्छौं प्रयोग गर्छौं, यसको हामी के गर्छौं युज गर्छौं। मानौ कि हाम्रो कुनै ठाउँमा मानौ कि पसलमा गए सामान किन्न गए 2 केजी हामीले चिनी किन्यौ, चिनी किन्दाखेरि 2 केजी चिनी किन्दाखेरि हामीले 200 रुपैयाँ दिनु पर्यो भने 1 केजी बराबर हामीले कति रुपैयाँ आउँछ भन्दाखेरि निकाल्नको लागि हामीले के को युज गर्छौं युनिटरी मेथडको के गर्छौं युज गर्छौं। अब हामीले यो किनमेल गर्दाखेरि हामी के हुन्छ किनमेलमा यसको बढी आवश्यकता पर्छ। कुनै पनि ठाउँमा हामीले केही कुरा किन्न गयो भन्दाखेरि के हुन्छ अब मानौ कि 60 रुपैयाँमा 5वटा कपी आउँछ भन्दाखेरि एउटा कपीको कति पर्छ भनेर निकाल्नको लागि वा एउटा कपीको मानौ कि 20 रुपैयाँ पर्छ भन्दाखेरि 12वटा कपीको कति पर्छ भन्ने कुराहरु जुन निकाल्नको लागि हामीले युज के को गर्छौं युनिटरी मेथडको युज गर्छौं। अब यसको हामीले दुईटा हुन्छ के हुन्छ दुईटा मेथड हुन्छ। एउटा मेथड हुन्छ डाइरेक्ट मेथड भन्छौं हामी, एउटा हुन्छ इनडाइरेक्ट मेथड। अब प्रत्यक्ष विचरण र अप्रत्यक्ष विचरण यसलाई भन्छौं हामी प्रत्यक्ष विचरण यसलाई भन्छ अप्रत्यक्ष विचरण। अब प्रत्यक्ष र अप्रत्यक्ष हामीले यो डाइरेक्ट मेथडमा के गर्छौं कुनै पनि वस्तुको मूल्य एउटा वस्तुको मूल्य यदि 5 रुपैयाँ पर्छ भने एउटा वस्तु किन्दाखेरि मानौ कि क्वान्टिटी घट्यो भने वस्तुको क्वान्टिटी घट्यो भने प्राइस पनि घट्छन्, वस्तुको क्वान्टिटी बढ्यो भने प्राइस पनि बढ्ने जुन नियम हुन्छ त्यसलाई हामीले के भन्छौं डाइरेक्ट मेथड। मानौ कि हामीले यहाँ एक्जाम्पल लिन्छौं, मानौ कि इफ द प्राइस अफ 1 copies is Rs 10 rupees। एउटा कापीको कति पर्यो 10 रुपीस पर्यो भने हाउ मच प्राइस 12 कपी भनेपछि हामी व्हाट इज द प्राइस अफ 12 कपी लेख्छौं। यहाँ के व्हाट इज द प्राइस अफ 12 copies भनेपछि हाम्रो के छ यहाँ एउटा कपीको 10 रुपैयाँ पर्छ भन्दाखेरि 12वटा कपीको कति पर्छ भन्ने सोधिएको छ। भनेपछि एउटा कपी छ 10 रुपैयाँको 12वटाको के हुन्छ बढी पर्छ भनेपछि यहाँ के छ कपीको संख्या एउटा थियो प्राइस पनि के भयो थोरै छन्। यहाँ के छ कपीको संख्या बढेपछि के हुन्छ प्राइस पनि के हुन्छ बढ्छ। भनेपछि क्वान्टिटी बढ्यो भने प्राइस पनि बढ्ने र क्वान्टिटी घट्यो भने प्राइस पनि घट्ने जुन प्रक्रिया हुन्छ त्यो प्रक्रियालाई हामीले के भन्छौं डाइरेक्ट मेथड भन्छौं डाइरेक्ट मेथड। अब यसलाई हामीले गर्यो भने के यहाँ क्वान्टिटी हाम्रो कति छ कपीको कुरा गर्यो भने कपीज एउटा कपी बराबर कस्ट कति थियो हाम्रो कस्ट कति छ आरएस मा हेरौं कस्ट कति छ 10 रुपैयाँ। अब यहाँ हाम्रो के छ 12वटा कपी छ, यहाँ 12वटा हुने बित्तिकै यो के हुन्छ 120 रुपैयाँ भइदिन्छ। किनभने यो एउटा कपीको 10 रुपैयाँ पर्छ भने 10वटा कपीको कति पर्छ के अरे 12वटा कपीको कति पर्छ हाम्रो 120 रुपैयाँ। यहाँ के हेर्यो हामी एउटा कपी थियो क्वान्टिटी एउटा थियो प्राइस कति थियो 10 रुपैयाँ। यहाँ क्वान्टिटी बढ्ने बित्तिकै के भयो त हाम्रो प्राइस पनि बढ्यो। के भने प्राइस पनि बढ्यो भनेपछि एउटा क्वान्टिटी घट्यो भने प्राइस पनि घट्ने, क्वान्टिटी बढ्यो भने प्राइस पनि बढ्छ भने त्यस्तो कन्सेप्टले हामीले के भन्छौं डाइरेक्ट मेथड। अब यसमा आउँछ इनडाइरेक्ट मेथड। मानौ कि हाम्रो खेतमा खेत रोप्न गयो वा खेतवालाहरुको कुरा गरेका हामी 10 जना खेतवालाले कुनै काम गर्दाखेरि मानौ 4 घण्टामा रोप्छ, त्यो खेत कति घण्टामा रोप्छ 4 घण्टामा रोप्छ भन्दाखेरि हामीले 20 वटा खेतवाला लगिदियो भने त्यो कति घण्टामा रोप्दिन्छ 2 घण्टामा रोप्दिन्छ। भनेपछि एउटा के छ यहाँ मान्छेको संख्या बढ्यो भने उता के भयो त घण्टा घट्यो, के घट्यो घण्टा घट्यो। अब घण्टालाई घट्यो त्यहाँ के हुन्छ एउटा मान्छेको संख्या एउटा बढ्यो भने अर्को कम्ने र अर्को बढ्यो भने के हुन्छ अर्को कम्ने। भनेपछि एउटा बढ्यो भने अर्को के हुन्छ घट्छ
र अर्को घट्यो भने अर्को के हुन्छ बढ्छ त्यसको विचलनलाई हामीले के भन्छौँ इनडाइरेक्ट मेथड भन्छौँ इनडाइरेक्ट मेथड। अब हामी यो एक्सरसाइजबाट बुझ्छौँ डाइरेक्ट र इनडाइरेक्ट मेथड भनेको के हो है त हेरौँ। एक्सरसाइजबाट जाउँ हामी। अब हाम्रो एकचोटि हेरौँ यहाँ एक्सरसाइजमा के दिएको छ। ए नम्बरमा के दिएको छ यहाँ हेरौँ पढेर जाऊ एकचोटि हेरौँ। इफ द प्राइस अफ यहाँ लेखेको छ 1 मा ए इफ द प्राइस अफ 12 orange is Rs 36, what is the price of 3 dozen orange भनेपछि हाम्रो यहाँ के भनिएको छ इफ द प्राइस अफ 12 orange is Rs 36 12 वटा ओरेन्जको हाम्रो कति परेको छ 36 रुपैयाँ पर्छ भन्यो भने 3 डजन ओरेन्जको कति पर्छ त हामीलाई के थाहा छ 1 डजन इक्वल टु के हुन्छ 1 दर्जन इक्वल टु हाम्रो के हुन्छ 1 डजन इक्वल टु 12 पिस हुन्छ कति हुन्छ हाम्रो 12 पिस भनेपछि 3 डजनमा कति पिस हुन्छ हाम्रो 3 डजन इक्वल टु कति हुने भयो 12 into 3 पिस भनेपछि कति हुन्छ त 36 पीसेस भनेपछि हाम्रो 3 डजनमा कति पिस हुन्छ 3 डजनमा कति पिस हुन्छ हाम्रो 36 पिस हुन्छ 36 पिस त भनेपछि हामीलाई के थाहा छ यहाँ 12 वटा ओरेन्जको 36 रुपैयाँ पर्यो भन्ने 3 डजनको कति पर्छ यसरी हेयर हामी डाइरेक्ट मेथडबाट गर्छौं हेयर मानौ कि लेट गर्दौ के लेट गर्दौ 3 डजनको प्राइस कति पर्छ यक्स पर्छ हैन लेट 3 डजन what let yaks be let के गर्दौ let yaks be the price of 3 dozen orange हामीले 3 डजन ओरेन्ज बराबर कति मान्दियौ यक्स मान्दियौ है त अब यहाँ लेखौ के लेख्यौ हामी ओरेन्ज के लेखौ ओरेन्ज यहाँ के लेख्दियौ प्राइस आरएस मा है प्राइस आरएस मा हुन्छ नि त्यसैले हामीले 12 वटा पिसको है यो 12 वटा पिस छ हामीले ओरेन्ज केमा लेख्छौ पिसमा है पिसमा 12 वटाको हाम्रो कति पर्यो 36 रुपैयाँ कति पर्यो 36 रुपैयाँ भनेपछि यहाँ के छ 3 डजनको हामीले के मानेका छौ यक्स रुपैयाँ मानिदिया छौ के यक्स रुपैयाँ त यहाँ यक्स रुपैयाँ यहाँ के छ 3 डजन बनिया छ के रे दर्जन यो इक्वल टु कति हुन्छ 36 पिस हुन्छ 36 पिस अब हाम्रो 12 वटाको कति पर्यो 36 त यहाँ के छ हामीले ओरेन्ज हेर त 12 बाट बढेर कति भयो हाम्रो 36 वटा भयो त भनेपछि यहाँ प्राइस पनि के हुन्छ इन्क्रिज नै हुन्छ के हुन्छ प्राइस पनि के हुन्छ इन्क्रिज 12 वटाको 36 रुपैयाँ छ भने 36 वटाको झन् कति पर्छ बढी पर्छ त यहाँ के लेख्छौ बाइ डाइरेक्ट भेरिएसनमा के हुन्छ 12/36 हामीले यहाँ 3 लेखेन किन लेखेन भन्दाखेरि यहाँ हेर त 3 डजन इक्वल टु हाम्रो कति आएको छ 36 पिस त यो 3 डजनको ठाउँमा हामी के लेख्छौ 36 पिस किनभने 12 जस्तो के हो पिसमा छ इक्वल टु के हुन्छ हाम्रो 36/x अब हामीले के गर्दिन्छौ क्रस मल्टिप्लिकेसन अघिल्लो एक्सरसाइज जस्तै के गर्छौ क्रस मल्टिप्लिकेसन गर्दिन्छौ यहाँबाट हामीले यहाँ ल्याउँछ है त के हुन्छ अब क्रस 36 into 36 यो x ले 12 लाई गर्दिने के हुन्छ 12x इक्वल टु 36 into 36 यसलाई मल्टिप्लाई गर्ने यो ले यसलाई मल्टिप्लाई गर है त और यहाँ के छ x इक्वल टु 36 into 36 डिवाइडेड बाइ 12 यहाँ मल्टिपलमा छ राइट ह्यान्ड साइडमा गयो भने के हुन्छ डिवाइड मैले डिवाइड गर्दिए 3 जा अब यो के गरौ हामी मल्टिप्लाई गर्दिन्छौ यसले कति गर्छन् 3 into 36 इक्वल टु 108
108 यो के हो हाम्रो आरएस हो के हो आरएस 36 भनेपछि अब हामीले के लेखिदिन्छौँ रिक्वायर्ड प्राइस अफ 3 डजन रिक्वायर्ड प्राइस अफ 3 डजन ऑरेंज इक्वल टू आरएस कति आउने भयो हाम्रो 108 रुपीज 108 रुपीज भनेपछि हाम्रो 3 डजन ऑरेंज किन्दाखेरि कति रुपियाँ आयो हाम्रो 108 रुपियाँ आउँछ 108 रुपीज आउँछ है त ओके अब हामी जान्छौँ क्वेशन नम्बर 2 को बी को तिमीहरु आफै गर्ने हामीले के गर्छौं क्वेशन नम्बर अब 2 को ए गर्छौं 2 को ए क्वेशन नम्बर 2 को ए गर्छौं 2 को ए मा के दिएको छ हेरौं एकचोटी 2 को ए मा के दिएको छ इफ क्वेशन त्यस्तै छ 2 को ए मा हेरौं 2 को ए मा के लेखेको छ इफ 20 पेन cost Arias 700 how many pens can be bought with Arias 875 भनेपछि 875 भनेपछि 20 वटा पेन को मूल्य हाम्रो कति पर्छ 700 पर्छ हैन 700 पर्छ भन्दाखेरि 875 भनेपछि 875 रुपीज मा कति वटा पेन आउँछ सोध्या छ कति वटा पेन आउँछ भनेर सोध्या छ भने हामीले यहाँ के गर्छौं लेट नम्बर अफ पेन इक्वल टु x के मान्छौ यो जुन पेन हामीलाई जो दिएको छ त्यसलाई हामीले के गर्दिन्छौ लेट गर्दिन्छौ हैन कति वटा आउँछ लेट नम्बर अफ पेन बी यक्स हामीले के मान्दियौ यक्स मान्दियौ अब हामीले एक ठाउँमा के लेख्छौ पेन अर्को ठाउँमा हाम्रो के हुन्छ कस्ट वा प्राइस 20 वटा पेन को हाम्रो हेर त 20 वटा पेन को कति परेको छ हाम्रो 700 अर्को के दिएको छ हाम्रो दिएको पहिला लेख्ने 875 रुपीज दिएको छ यतिमा हाम्रो कति वटा पेन आउँछ मान्ने छौ हामी यक्स वटा कति वटा x वटा त्यहाँ हेर त थोरै पेन छ 20 वटा पेन छ हाम्रो के भयो यहाँ हेर त पेन र कस्ट को प्राइस यो हाम्रो के हुन्छ बढ्छन् हो के हुन्छ बढ्छ किनभने प्राइस बढ्यो भने हामीले के भनेको डाइरेक्ट भेरिएसनमा के हुन्छ यदि क्वान्टिटी घट्यो भने प्राइस पनि घट्छ क्वान्टिटी बढ्यो भने प्राइस पनि के हुन्छ इन्क्रिज नै हुन्छ बढ्छ र हामीले के लेख्छौ बाइ द डाइरेक्ट भेरिएसन अब यहाँ 20 upon x इक्वल टु के हुन्छ 700 upon 875 और क्रस मल्टिप्लाई गरिदिन्छौ यसले यसलाई गर्दियो कति हुन्छ 700 x इक्वल टु यसले यसलाई गर्यो भने 20 into 875 और x इक्वल टु यसले यसलाई मल्टिप्लाई गरिदिने मल्टिप्लाई गर्दाखेरि के हुन्छ मैले डाइरेक्ट यदि 20875 upon 700 लेखे 0 लेखे हुन्छ 0 क्यान्सल यसले काट्यो भने 35 कति आयो 35 अब 35 ले हामीले के गर्छौ यसलाई डिभाइड गर्दिन्छौ र डिभाइड गर्दाखेरि कति हुन्छ हेरौँ त एकचोटी 875 डिभाइडेड बाइ 35 फर्स्टमा हामीले दुईटा लिन्छौ त 2 जा कति हुन्छ 70 कति भयो 70 के भयो 7 यो के आयो त 1 अब 5 अब 105 भनेपछि 105 335 37 105 140 भने 5 जा हुन्छ है
175 ओके। हाम्रो कति आउने भयो त 25 कति आयो 25 हामीले कति देयरफोर यसलाई हामीले के लेख्दिन्छौँ कतिवटा पेन आउँछ हाम्रो यही नै के हुन्छ एन्सर हुन्छ हामीले लेख्दाखेरि रिक्वायर्ड पेन बी कति हुन्छ के रे 25 देयरफोर हामी एन्सरमा के लेखिदिन्छौँ रिक्वायर्ड पेन कति आउने भयो त 25 वटा पेन के हुन्छ हाम्रो आउँछन् 25 वटा के हुन्छ हाम्रो पेन आउँछन् भनेपछि के हुन्छ 875 मा कतिवटा पेन आउने भयो हाम्रो 25 वटा पेन आउने भयो है त ओके। नेक्स्ट क्वेशन नम्बर 3 मा जाऊ एकचोटी क्वेशन नम्बर 3 को के छ हेरौँ क्वेशन नम्बर 3 मा हेरौँ क्वेशन नम्बर 3 मा के दिएको छ क्वेशन नम्बर 3 को ए मा हेरौँ ए मा दिएको छ द कस्ट अफ 5 टेबल्स इज सेम एज द कस्ट अफ 7 चेयर जतिवटा 5 वटा टेबलको पर्छ त्यति नै कस्ट कतिवटाको पर्छ 7 वटा चेयरको पर्छ। इफ द कस्ट अफ one table is 2100 find the cost of chair त लेख्ने हामी लेट पहिला सार्दो क्वेशन सारो है त क्वेशन एकचोटी सारो द कस्ट अफ 5 table is same as the cost of 7 chairs if the cost of one table is Rs 2100 find the cost of a chair भनेपछि हाम्रो के छ 5 वटा टेबलको जति मूल्य पर्छ त्यति नै मूल्य कति वटाको पर्छ 7 वटा चेयरको के पर्छ मूल्य पर्छ भन्छ 7 वटा चेयरको के हुन्छ प्राइस छ। त्यस्तै के छ इफ द कस्ट अफ वान टेबल एउटा टेबलको मूल्य कति दिएको छ हामीलाई कति दिएको छ 2100 फाइन्ड द कस्ट अफ वान चेयर त हामी एक ठाउँमा के लेख्छौँ टेबल एन्ड कस्ट यहाँ के लेखिदिन्छौँ कस्ट टेबल एन्ड कस्ट। हामीलाई के बुझ्नु पर्यो पहिला हामीलाई दिएको के छ एकचोटि हेरौँ है एउटा चेयरको के लेखा छ यहाँ अ कस्ट अफ वान चेयर भनेका छन् एउटा टेबलको भ्यालु दिएको छ एउटा टेबलको मूल्य कति दिएको छ वान टेबल इक्वल टु आरएस कति छ हाम्रो यहाँ वान टेबल इक्वल टु आरएस कति छ 200 यो आरएस लेख्दौ 2100 एउटा टेबलको मूल्य कति दिएको छ 2100 अब यहाँ के छ 5 वटा टेबल छ कतिवटा 5 वटा टेबल त 5 वटा टेबलको हाम्रो कति पर्छ मानौ कि यहाँ x पहिला हामीले के गर्दिन्छौँ टेबलको मूल्य निकाल्दिन्छौँ के गर्छौँ टेबलको मूल्य निकाल्दिन्छौँ त 5 वटाको कति पर्छ 1 रुपैयाँ पर्छ भनेपछि यहाँ टेबलको संख्या बढ्यो प्राइस पनि के हुन्छ हाम्रो बढ्छ के हुन्छ प्राइस पनि के हुन्छ हाम्रो बढ्छन्। यहाँ हामीले हेरौँ त एकचोटि यति गरेपछि के हुन्छ बाइ डाइरेक्ट भ्यारिएसन के हुन्छ 1/5 इक्वल टु 2100 अपन हाम्रो के हुन्छ x गरिदेऊ यहाँ के हुन्छ यहाँ मल्टिप्लाई गर्दा x इक्वल टु कति हुन्छ 5000 कति आयो त मल्टिप्लाई डाइरेक्ट गरिदियो 5 1 जा 5 5 2 जा 10 दुईटा 0 को दुईटा 0 भनेपछि x को भ्यालु हाम्रो कति कस्ट कति आयो त 5 वटा टेबलको मूल्य कति आयो त यति हाम्रो कति आयो
आरएस 10,500। तर क्वेसनमा के भनेको छ 5वटा टेबल इक्वल टु 7वटा चेयर आउँछ भनेपछि 5वटा टेबलको जुन मूल्य छ त्यही कति छ 7वटा चेयरको पनि के हुन्छ मूल्य। त हामीलाई के लेख्नु पर्यो, हामीले के भन्छौँ यहाँ लेखिदिन्छौँ 5 टेबल इक्वल टु 7 चेयर। के दिएको छ हाम्रो 5 टेबल इक्वल टु 7 चेयर एकर्डिङ टु क्वेसन मान्दैछौँ हामीले एकर्डिङ टु क्वेसन। क्वेसनले के भनिदिया छ हाम्रो कि 5वटा टेबल इक्वल टु के हुन्छ के अरे 7वटा चेयर। त हामीले यहाँ के लेखिदिन्छौँ कस्ट अफ 5 टेबल इक्वल टु 7 चेयर्स। 7वटा चेयर्सको के हुन्छ मूल्य पर्छ। त 5वटाको कति परेको छ हाम्रो आरएस 10,500 इक्वल टु कति आउने भयो 7वटा चेयर्स आउने भयो अब यहाँबाट लिउ त हामी के हुन्छ 1 चेयर इक्वल टु आरएस 10,500 अपन के हुन्छ 7 डिभाइड गरिदेऊ एउटा चेयरको मूल्य के हुन्छ हाम्रो आउँछ। त के हुन्छ हामीले यसरी गर्छौँ डिभाइड के अरे 10,500 हामीले पहिला के गर्छौँ दुईटालाई लिइदिन्छौँ 7 ले गर्यो भने 7 1 जा 7 यहाँबाट घट्यो कति हुन्छ 3,500 हामी गरिदिन्छौँ एकैचोटि डाइरेक्ट। अब 7 5 जा एउटा हामीले झारिदिन्छौँ कति भयो 35 यो के हुन्छ क्यान्सल यो दुईटा 0 झर्छ त यो 15 छ कति आउने भयो हाम्रो आरएस 1 यति एन्सर हुन्छ है त 1500 रुपियाँ के हुन्छ हाम्रो आउँछ। एउटा चेयरको मूल्य कति आउँछ 1500 रुपियाँ आउँछ। ओके नाउ लेट अस स्टार्ट क्वेसन नम्बर 4। क्वेसन नम्बर 4 मा जाऊ है त। क्वेसन नम्बर 4 लिटरले के गर्छ 648 किलोमिटर के हुन्छ गाडी उड्छ डिस्टेन्स के गर्छ कभर गर्छ। त हाउ मेनी किलोमिटर विल बी गो विद इन द 10 लिटर पेट्रोल भनेपछि यहाँ के छ पेट्रोलको संख्या बढी पेट्रोल बढी छ क्वान्टिटी पेट्रोल बढी छ भने किलोमिटर पनि के छ यहाँ बढिया छ। यहाँ पेट्रोल के भयो त घट्यो पेट्रोल के भयो घट्यो भनेपछि के हुन्छ किलोमिटर पनि अवश्य नै के हुन्छ घट्छ। अब त्यही गर्ने हामीले डाइरेक्ट मेथड हुन्थ्यो के लेख्छौँ यो ठाउँमा पेट्रोल के लेख्छौँ पेट्रोल लिटरमा लिटर पेट्रोल लिटर डिस्टेन्स कभर यहाँ लेखौ डिस्टेन्स कभर कति गरेको छ यो किलोमिटरमा है त किलोमिटरमा चाहिँ हो। अब हाम्रो 54 लिटरले कति डिस्टेन्स कभर गर्यो त 648 किलोमिटर के भयो डिस्टेन्स कभर गर्यो। पेट्रोल के भयो 10 लिटरमा झर्यो त मानौ यहाँ के छ यक्स लिटर के यो से गरिदिन्छु म यही लेखिदिन्छु से है के गर्छ x किलोमिटर के गर्छ डिस्टेन्स कभर गर्छ। यो हेरौ एकचोटी यहाँ के छ यो घट्या छ यो के छ तल घटेको छ त यो पनि के हुन्छ हाम्रो घट्छ है त। बाइ द डाइरेक्ट भेरिएसन बाइ द डाइरेक्ट डाइरेक्ट भेरिएसन के हुन्छ 54/10 इक्वल टु 648/x और हामीले क्रस मल्टिप्लाई गरिन्छ 54x इक्वल टु 6480 यो 10 ले त मल्टिप्लाई और x इक्वल टु 6480/54 अब हामीले x इक्वल टु देयरफोर x इक्वल टु के गर्ने डिभाइड गरेर जति एन्सर आउँछ त्यही नै हाम्रो के हुन्छ एन्सर हुन्छ। मैले एन्सर तिमीहरुलाई छोड्दिए है लेखेर लेख्नु त्यति डिस्टेन्स के हुन्छ कभर गर्छ। अब हामी जाऊ क्वेसन नम्बर 5 मा क्वेसन नम्बर 5 मा है त क्वेसन नम्बर 5 मा के भनिया छ हेरौ एकचोटी क्वेसन नम्बर 5 मा क्वेसन नम्बर 5 मा के छ क्वेसन को 5 को ए मा हेरौ क्वेसन नम्बर 5 को ए 12 वर्कर भनिया छ 12 workers can do a piece of work in 20
days. 20 days. How many workers? How many workers should be added to complete the work in 16 days. अब यहाँ सुन, जहिले पनि वर्कर र डे के आउँछ? वर्कर के वर्कर, लेबर, मेन सँग आवर्स वा डे आयो भने यो जहिले पनि के हुन्छ? वर्कर, मेन र आवर्स र डे को रिलेसन जुन हुन्छ नि इनडाइरेक्ट हुन्छ। के हुन्छ? इनडाइरेक्ट हुन्छ। यो बुझ्ने है, इनडाइरेक्ट हुन्छ। के हुन्छ? वर्कर, लेबर, मेन आयो भने के हुन्छ? वर्कर, लेबर, मेन आयो भने आवर र डे सँग के हुन्छ? त्यो जहिले पनि के हुन्छ? इनडाइरेक्ट हुन्छ। भनेपछि हामीले वर्करको संख्या थपिदियो भने के हुन्छ? थोरै घण्टामा वा थोरै दिनमा के हुन्छ? काम हुन्छ। वर्करको संख्या बढाइदियो भने को हुन्छ? थोरै दिनमा हुन्छ र थोरै घण्टामा पनि काम सकिन्छ। भन्दाखेरि वर्करको संख्या घट्यो भने के हुन्छ? घण्टा बढ्छ, आवर्स पनि के आवर्स बढ्छ र के हुन्छ? डे पनि के हुन्छ? इन्क्रिज हुन्छ। भनेपछि यहाँ के भनेको छ? 12 वर्कर क्यान बी अ पिस अफ वर्क इन 20 डेज। 12 जनाले कुनै एउटा काम 20 दिनमा गर्छ भने हाउ मेनी वर्कर शुड बी एडेड टु कम्प्लिट द वर्क 16 डे। भनेपछि हाम्रो 12 जनामा कतिजना थपियो भने 16 डेमा के हुन्छ? काम कम्प्लिट हुन्छ भनेर सोधेका छन्। त हामीले हेर्छौँ, लेख्छौँ हेयर, एक ठाउँमा हामीले के लेखौँ? वर्कर्स, अर्को ठाउँमा के हुन्छ हाम्रो? डेज। मैले अघि नै भनिसके हो, वर्कर, लेबर, मेन आयो भने मान्छे आयो भने मान्छेसँग आवर्स वा डेज सोध्यो भने के हुन्छ? त्यो जहिले पनि के हुन्छ? इनडाइरेक्ट हुन्छ। के हुन्छ? इनडाइरेक्ट। त यहाँ के छ? 12 वर्कर छ। कति छ? 12 वर्कर कति दिन काम गर्छ? 20 डेज। 20 डेज गर्छ। कुनै काम कति दिनमा गर्छ? 20 डेजमा गर्छ। त अहिले हाम्रो कति दिएको छ? यो के रे? 16। कति छ? 16। यो के छ? हाम्रो घट्या छ। के छ? यो घटेको छ। के छ? घटेको छ हो। त हामीले यो के छ? यो माथि एरो एउटा दिन्छौँ इनडाइरेक्ट भेरिएसनमा। भनेपछि यहाँ के भयो त? डेज घट्यो। डेज घट्ने बित्तिकै वर्कर त थप्नु पर्छ। त कतिवटा? मानौ कि 12 प्लस यक्स जना। मानौ कि यक्स जना के गरे मैले से गर्दियो हैन। एडेड यहाँ हामीले माथि लेख्न सक्छौं हैन। के लेख्न सक्छौं? वर्कर शुड बी एडेड टु कम्प्लिट अ वर्क बी एक्स। त्यो पनि गर्न सक्छौं वा डाइरेक्ट हामीले यहाँ के गर्दिन्छौं? यक्स लेट गर्दियो है त। यक्स हामीले के गर्यो? से गर्दै आऊ। अब यो के हुन्छ? तल बढ्छ। ओके, अब बाइ लेख्ने, बाइ इनडाइरेक्ट भेरिएसन। इनडाइरेक्ट भेरिएसन। इनडाइरेक्टमा के गर्छ? 12/12 प्लस यक्स इक्वल टु एउटालाई के गर्छ? तलको माथि, माथिको तल गरिदिन्छ। बुझ्यो नि? यसमा के हुन्छ? एउटा हामीले इनडाइरेक्टमा के गर्छौं? एउटालाई सेम राख्छौं, एउटालाई के गर्छौं? फिक्स राख्छौं, अर्कोपट्टिलाई के गर्छौं? चेन्ज गरिदिन्छौं। 16 के हुने भयो? 20। 60/20 और अब क्रस मल्टिप्लाई गर्ने। के गर्ने? क्रस मल्टिप्लिकेसन। क्रस मल्टिप्लिकेसन यसले यसलाई गर्ने कति हुन्छ? 12 into 16 प्लस, या यसरी लेख्छौं न है, 16 ब्रैकेट 12 प्लस यक्स इक्वल टू 12 into 20। 12 into 20 और 12 16 जा 12 16 जा कति हुन्छ? यहाँ राख्ने 12 into 16 मल्टिप्लाई गरिदिने 2 3 यस 7 2 1 2 9 1 कति हुने भयो? 192 प्लस 16 यक्स इक्वल टू यो के हुने भयो? 240 240 और हामीले यो 16 यक्स इक्वल टू 240 माइनस यो 192 घटाइदिन्छौं और के हुन्छ? 16 यक्स इक्वल टू यो माइनस गरिदिने भनेपछि 240 माइनस कति छ? 192 गर्दै कति हुन्छ? यो 8 यो 13 4
यो कति भयो त हाम्रो सिधै 48 कति आयो त 48 कति आयो हाम्रो 48 अब यसलाई हामीले सल्भ गर्यो भने कति हुन्छ x इक्वल टु 48/16 इक्वल टु कति आयो 3 देयरफोर हामीलाई कति जना थप्नु पर्यो त 3 जना थप्नु पर्यो के भयो त थप्नु कति पर्यो भने रिक्वायर्ड एडेड देख्दैनै हामीले यहाँ लेखिदिन्छौँ देयरफोर रिक्वायर्ड एडेड वर्कर के रे वर्कर इज 3 हाम्रो के भयो त 3 जनालाई हामीले के गर्नु पर्यो थप्नु पर्यो भने 12 मा 3 जनाले जोड दियो भने हाम्रो कति आउने हुन्छ 15 जना हुन्छ कति जना हुन्छ 15 जना कतिवटा हामीले के भन्छौँ एडिट गर्न सक्छौँ त 3 वटा हामीले थप दियो भने के हुन्छ त्यो काम सेम के हुन्छ 16 डेज मा के हुन्छ 16 डेज मा के हुन्छ कम्प्लिट हुन्छ 16 डेज मा के हुन्छ कम्प्लिट हुन्छ ओके ल मेयर दिए त स्टुडेन्ट अब यहाँ 5 नंबर इज कम्प्लिट 5 नंबर इज कम्प्लिट ओके अब यहाँ के भनिया छ 6 नम्बरमा क्वेशन नम्बर 6 को ए मा हेरौ इफ भनिया छ इफ 5 articles cost Rs 1750 how many more articles can be bought with Rs 2800 अब भनेपछि 2800 भनेपछि इफ द 5 आर्टिकल 5 वटा आर्टिकल्स को भनेको 5 वटा कुनै सामान छ त्यसको मूल्य कति पर्छ 1750 रुपैयाँ पर्छ भने हाउ मेनी मोर आर्टिकल क्यान बी बाउट विथ 2800 भनेपछि हामीले 2800 मा कतिवटा के गर्छ आर्टिकल लेख्छौं कति बढी आर्टिकल किन्न सक्छौं यहाँ हामीले के लेख्छौं आर्टिकल लेट पहिला लेखिदिन्छौं लेट मोर आर्टिकल बी यक्स मान्नु हैन के लेख्छौं लेट मोर आर्टिकल हैन यक्स बी द मोर आर्टिकल लेख्छौं आर्टिकल्स यो मैले मान्दिए यक्स वटा आर्टिकल के गर्नु पर्यो मोर एक्स वटा आर्टिकल के छ बढी छ भनेर हामीले मान्दियौ यहाँ के लेख्छौं आर्टिकल्स यहाँ कस्ट के रे कस्ट आरएस मा लेख्छौं यो कस्ट आरएस मा त 5 वटा आर्टिकल कति पर्छ 1750 रुपैयाँ पर्छन् हो टोटल प्राइस हाम्रो के दिएको छ 2800 मा कतिवटा आउँछ त मानौ 5 प्लस यक्स वटा आयो 5 प्लस यक्स वटा आर्टिकल के भयो त आउँछन् किनभने यसमा कति मोर कतिवटा छ हाम्रो 5 वटा हामीले के मानेका छौं यक्स मानेका छौं त 5 मा कति यक्स जोड्दियो है त अब के हुन्छ बाइ अब यो के हुन्छ हाम्रो यो त बढ्यो हो किनभने यो पनि के छ हाम्रो बढ्या छन् आर्टिकल पनि के छ बढ्या छन् प्राइस पनि के हुन्छ इन्क्रिज भएको छ त यहाँ हामीले के लेख्छौं बाइ डाइरेक्ट भेरिएसन डाइरेक्ट भेरिएसन के हुन्छ हाम्रो डाइरेक्टमा त हामीले चेन्जै गर्दैन त 5 प्लस यक्स अनि यो के हुन्छ 1750 अपन 2800 इनडाइरेक्टमा के हुन्छ एउटा तलको माथिको तल गरिदिन्छौ तर डाइरेक्ट भेरिएसनमा के हुन्छ सेम हुन्छ मात्र इक्वल टु मा हामी के गर्छौं इक्वल टु राख्दिन्छौ है त क्रस मल्टिप्लिकेसन गर्ने क्रस मल्टिप्लिकेसन त अब मल्टिप्लिकेसन क्रस गर्यो भने यो के हुन्छ 1750 5 प्लस यक्स इक्वल टु 5 इन्टु के हुन्छ 2800 और हामीले यो के गर्दिन्छौं यसलाई मल्टिप्लाई गर्दा के हुन्छ 0 5 35 to 37 5 3 8 यति भयो
कति भयो यति आउँछ हेर एकचोटि 5 0 ले 0 5 5 जा 25 2 आयो 35 प्लस 2 37 5 अनि 3 8 प्लस 1750 यक्स इक्वल टु यसले यसलाई मल्टिप्लाई गरिदियो कति हुन्छ 40 0 10 14 0 0 है और हामीले 1750 यक्स इक्वल टु 14000 माइनस 8750 ओके अब यहाँबाट हामीले यहाँ ल्याऊ एकचोटि है त यो मैले मेर्दियो मान्छेको अब यहाँबाट यहाँ ल्याऊ के गर्छौ हामी यो माइनस गर्दिन्छौ के गर्छौ माइनस गर्दिन्छौ है त ओके अब हामीले माइनस गर्दिन्छौ के गर्छौ माइनस गरिदिन्छ है त क्याल्कुलेटरको सहायताले माइनस गर्दा छिटो हुन्छ अलिकति 15140 तीनवटा 0 माइनस हामीले गरिदिन्छौँ 8750 इक्वल टु कति आउने भयो हाम्रो यहाँ 1750 यक्स इक्वल टु 5250 और यक्स इक्वल टु 5250 upon 1750 divided by 1750 equal to के आउने भयो हाम्रो 3 के आउने भयो 3 भनेपछि हामीले कतिवटा आर्टिकल थपिनु पर्छ 3 वटा आर्टिकल के गर्नु पर्छ थप्नु पर्छ therefore के लेख्छौं हामी required आर्टिकल बी के रे आर्टिकल is 3 यही हाम्रो के भयो त आन्सर रिक्वायर्ड आर्टिकल कति हाम्रो आउने भयो 3 कति 3 ओके अब हामीले के गर्छौं 3 क्वेशन नम्बर 6 को ए ओके स्टुडेन्ट मैले यो मेर्दिएँ 3 जना 3 वटा आर्टिकल्स के हुन्छ बढी आउँछ त्यो रुपीजमा है त ओके अब हामीले यहाँ हेरौं एकचोटि हाम्रो यो के भन्छ नि यो हेरौं त एकचोटि 7 नम्बरमा क्वेशन नम्बर 7A क्वेशन नम्बर 7A किनभने म बीबी छोडी राखेको छु है बी को किनभने सेम छ जस्तै 6 को ए गर्यो भने 6 को बी पनि के छ सेम छ 7 इफ द कस्ट अफ लेख्या छ इफ द कस्ट अफ 10 पेन Rs 300 is if the cost of 10 pen is Rs 300 comma 300 how much more लेख्या छ how much more भनेको छ how much more is the cost if the cost of 2 dozen pens भनेपछि यो 2 डजन हो है यहाँ फेरि अब बुझ्नु पर्यो अलिकति के बुझ्नु पर्यो यहाँ हेरौं इफ द कस्ट अफ 10 पेन 10 वटा पेनको 300 रुपैयाँ पर्छ भन्दाखेरि 2 डजन भनेको छ 2 दर्जनमा कति हुन्छ 1 डजन इक्वल टु के हुन्छ 1 डजन इक्वल टु 12 पीस हुन्छ हो त 2 डजन इक्वल टु के हुन्छ 12 into 2 पीस ओके 24 पीस हुन्छ त हामी डाइरेक्ट यो यति राख्छौं है त क्वेशनमा हेरौं त हाम्रो मोर भनिया छ त मानौ हामीले के गर्छौं लेट अघि जस्तै लेट के गर्छौं लेट यक्स बी द मोर पेन मान दियो है मोर पेन यक्स बी द मोर कस्ट भनेछ मोर कस्ट यक्स बी द cost of यति पेन आरएस यति yes यक्स बी द cost of 2 dozen pen मानौ हो 2 dozen yes त हामी यहाँ के लेख्छौ पेन यहाँ के लेख्छौ cost of pen यो आरएस मा छ भनेपछि 10 पीस को कति भयो 10 पीस को 300 हुने भयो 300 2 डजन भनेको छ 2 डजन यो इक्वल टु कति हुन्छ
24 पिस हुन्छ कि हुँदैन 24 पिस त हामीले के भन्यो यो यक्स रुपिस पर्यो यो डाइरेक्ट भेरिएसन भयो के भयो डाइरेक्ट भेरिएसन त हामीले के गर्छौं अब बाइ द डाइरेक्ट भेरिएसन भनेपछि के हुन्छ 10/24 इज इक्वल टु 300 अपॉन x और के हुन्छ 10x इज इक्वल टु 24 into 300 और के भयो हाम्रो यहाँ x इज इक्वल टु यो 7200 अपॉन 10 ले 10 इज इक्वल टु RS के बन्या छ हाम्रो 72 x इज इक्वल टु के भयो त 720 रुपियाँ आउने भयो 2 दर्जनको कति हुन्छ 720 रुपियाँ 720 रुपियाँ पर्यो हैन 720 रुपियाँ पर्यो कति भयो यति पर्यो प्राइस कति आउने भयो यति भयो अब यहाँ के भनिया छ कतिले बढी छ भनिया छ कतिले बढी छ 2 दर्जन कतिले बढी छन् त हाम्रो त 1 दर्जन के 10 वटाको त यति पढिसकेको थियो त कतिले बढी छन् भन्यो भने यहाँ हामीले क्वेशनमा डाइरेक्ट यहाँ प्लस x गर्दिएको भए डाइरेक्ट एन्सर आउँथ्यो यहाँ हामीले के गरे त प्लस गरेन के रे यहाँ प्लस गरेन प्लस यहाँ गरेको छैन मोर भने के रे माइनस गर्दिएको भए हुन्थ्यो हैन मोर भनिया छ कतिले बढी छ भनिया थियो योले कतिले बढी छ भनिया थियो अब नगरेको कारणले मैले यहाँ अलिकति थप दिए नाउ लेखेर हैन के लेख्छौ हाउ मच मोर कस्ट अफ 12 डजन पेन लेख्छौ यहाँ के लेख्छौ मोर कस्ट अफ 2 डजन पेन इज इक्वल टु हामीले के दिन्छौ अहिले आएको जुन प्राइस छ त्यसबाट के गर्छौ यो दिएको प्राइस घटाइदिन्छौ के गर्छौ RS 720 minus 300 इज इक्वल टु के हुन्छ RS 420 एन्सर यसलाई हामीले यसरी गर्यौ है अब हामीले क्वेशनमा यही घटाइदिएको भए फेरि के हुन्छ हाम्रो एन्सर यही आउँथ्यो है त के यही आउँथ्यो यो डाइरेक्टै आउँथ्यो एन्सर मैले यो अलिकति ख्याल नगरेर तल ओके स्टुडेन्ट हामी 8 नम्बरमा जाउँ हेरौँ एकचोटि 8 मा के छ in a hostel 30 student have food enough for 40 days 30 जना स्टुडेन्टको लागि होस्टेलमा कति दिनको लागि खाना राखेको थियो 40 दिनको लागि खाना राखेको थियो how many students should we leave the hostel so the food is enough for 100 day भनेपछि कति जना स्टुडेन्ट होटल छोडेर गयो भने त्यो खाना 100 दिनको लागि पुग्छ कति जना छोडेर गयो 100 दिनको लागि पुग्छ त हेयर गरौँ हामी हेयर के हुन्छ लेट x be the leave a student लेख्दो हैन leave student x be the leave student x be the student should be leave student should be leave मानौ कि x जना जुन स्टुडेन्ट छ त्यो स्टुडेन्ट के हुन्छ होस्टेल छोडेर गयो भने कति दिन पुग्छ 100 दिन पुग्छ खाना पुग्छ अब हामी यहाँ के लेख्छौ स्टुडेन्ट के लेख्छौ स्टुडेन्ट यहाँ के लेख्छौ फुड के रे डे अब मानौ कि फुड डे यहाँ फुड डे लेखौँ न अझ फुड डे 30 जना लाई कति दिनको लागि थियो 40 दिनको लागि कति दिनको लागि थियो 40 दिनको लागि थियो हो अब यहाँ हामीलाई चाहियो कति 100 दिनको लागि छ कति जना रिड्युस भएको छ हाम्रो कति जना होस्टेल छोडेको छ x जना के हुन्छ 30 माइनस x किनभने x जनाले के गर्यो त होटल छोडेर गएपछि कति दिनको लागि पुग्यो खाना 100 दिनको लागि मैले अघि नै भने के भन्दै थियो हामीले स्टुडेन्ट भनेपछि के रे मेन वर्कर लेबर अनि यति दिएको छ वा अर्को डे और आवर्स दिएको छ भने यो दुईटै के हुन्छ इनडाइरेक्ट हुन्छ के हुन्छ इनडाइरेक्ट यो कुरा यादै राख्ने है त सम्झिराख्ने यो मेन वर्कर लेबर मान्छे चाहे त्यो गर्ल्स होस् बोइज होस् हैन चाहे वर्कर होस् चाहे लेबर होस् हैन चाहे इम्प्लोइ होस् यो सबै मेन र डे र आवर्स जब आउँछ नि त्यो भनेको के हुन्छ हाम्रो इनडाइरेक्ट जान्छ के हुन्छ इनडाइरेक्ट अब बाइ लेखौँ हामी के बाइ इनडाइरेक्ट
इनडाइरेक्ट भेरिएसन, इनडाइरेक्ट भेरिएसन, इनडाइरेक्ट भेरिएसन। इनडाइरेक्ट भेरिएसन के हुन्छ हाम्रो 30/30 माइनस यक्स इक्वल टु, यसलाई के गर्छौ इनडाइरेक्टमा चेन्ज गरिदिन्छौ, के गर्छौ चेन्ज गरिदिन्छौ, तलको माथि माथिको तल है त। ओके 100 के हुन्छ 40, 100/40 और क्रस मल्टिप्लाई 100 ब्रैकेट 330 यक्स माइनस 30 माइनस यक्स इक्वल टू 30 into 40 और के हुन्छ हाम्रो यो मल्टिप्लाई गर्यो भने 3000 माइनस 100 यक्स इक्वल टू 1200 और के हुन्छ 3000 माइनस यसलाई यता ल्याइदिन्छौ 1200 इक्वल टू यो 100 माइनसमा छ, त्यता गयो भने के हुन्छ राइट ह्यान्ड साइडमा प्लस यक्स। अब यसलाई हामीले सल्भ गर्छौं, सल्भ गर्दाखेरि कति हुन्छ 1800 इक्वल टू 100 यक्स, देयरफोर यक्स इक्वल टू के भयो त 8001800 बाइ 100, दुईटा जिरो के त कति आयो त 18, देयरफोर के हुन्छ रिक्वायर्ड वर्कर इज 18। ए वर्कर हैन के छ हाम्रो स्टुडेन्ट छ, त्यहाँ हामीले के लेखिदिन्छौ स्टुडेन्ट रिक्वायर स्टुडेन्ट इज 18 जनाले होटल छोड्यो भने कति हुन्छ खाना 100 दिनको लागि के हुन्छ इनफ हुन्छ वा पुग्छ। ओके लेट्स नो 8 नम्बर नि के गरे मेट्दिए। ओके ल अब हामी जान्छौं 9 नम्बरमा, क्वेशन नम्बर 9 मा हेरौ, क्वेशन नम्बर 9 मा हेरौ, 9 मा के दिएको छ हाम्रो एकचोटी 9, क्वेशन नम्बर 9 को ए हेरौ, 9 को ए मा दिएको छ इन होस्टेल, फेरि यो पनि के छ इन होस्टेल एउटा होस्टेलमा के छ 150 जना स्टुडेन्ट छ, स्टुडेन्ट have food in for 90 days, 90 days को लागि छ। How many students should be added? How many students should be added? How many students should be added in the hostel so that the food is for only 75 days। भनेपछि यसमा के भनेको छ बुझौ है त, एकचोटि के भनेको छ 150 जना स्टुडेन्ट हुँदाखेरि उलाई खाना कति 90 दिनको लागि राखेको थियो पुग्थ्यो। त्यसपछि हाउ मेनी स्टुडेन्ट शुड बी एडेड, कति जना स्टुडेन्ट हामीले होस्टेलमा अझ थप्दाखेरि त्यो खाना 75 दिनको लागि पुग्छ। हामीले यहाँ के लेख्छौ लेट हियर लेट के लेख्दौ स्टुडेन्ट शुड बी एडेड बी यक्स, student should be added be yaks, हामीले यक्स जना मान्दै वा यक्स इज द स्टुडेन्ट शुड बी एडेड लेखे नि हुन्छ। ओके एक ठाउँमा हामीले के लेख्छौ स्टुडेन्ट अर्को ठाउँमा हाम्रो के हुन्छ डेज हो। भनेपछि 150 जनालाई 90 दिनको लागि पुग्छ, 150 जनालाई कति दिनको लागि 90 दिनको लागि भनेपछि 75 जनामा कति जना एड गर्नु पर्यो र मानौ हामीले के गर्छौ यति यक्स जना के गरिदियो एड गरिदियो, 150 जनामा यक्स जना एड भयो भने त्यो खाना कति दिनको लागि पुग्छ हाम्रो 75 दिनको लागि के हुन्छ पुग्छ। ओके यहाँ हेरौँ, यो पनि मैले के भने कुनै पनि मान्छे आयो भने मान्छे र डे वा मान्छे वा आवर्स आयो भने हामीले के गर्छौं इनडाइरेक्ट हुन्छ, के हुन्छ इनडाइरेक्ट। बाई इनडाइरेक्ट
भेरिएसन इनडाइरेक्ट भेरिएसन के हुन्छ 150 अपॉन 150 प्लस यक्स इक्वल टू के हुन्छ 75 अपॉन 90। मैले के भने इनडाइरेक्टमा एउटा के हुन्छ चेन्ज हुन्छ, एक साइडको हामीले जस्ता त्यस्तै राख्छौँ, अर्को साइडको के हुन्छ चेन्ज गरिदिन्छौँ कुनै पनि एउटा साइडको है त। ओके, अर क्रस मल्टिप्लाई गरिदिन्छौँ, क्रस मल्टिप्लाई 75 ब्रैकेट 150 प्लस यक्स इक्वल टू 150 इन्टु 90 और यसलाई मल्टिप्लाई गरिदिउँ के हुन्छ यो 75 अनि 15 7 जा 105 अनि 7 105 अनि 7 112 0 0 हुन्छ। ओके 5 5 15 5 ओके ठीक छ। प्लस यो 75 यक्स इक्वल टू यसलाई मल्टिप्लाई गर्ने के छ 19 छ त 10500। ओके, और हामीले यसलाई गरौँ के हुन्छ 75 यक्स इक्वल टू 10500 माइनस 1250 गरिदियो भने यहाँबाट हामीले फेरि यहाँ आउ के हुन्छ 75 यक्स इक्वल टू यो हामी के गर्छौँ त्यसबाट माइनस गरिदिन्छौँ। ओके, माइनस गरिदिउँ छिटो छिटो है त। ओके, माइनस गर्दाखेरि कति हुन्छ हाम्रो हेरौँ एकचोटि माइनस गरेर हेरौँ है त। माइनस गर्दाखेरि यो त यति हो, यहाँ यो अलिकति के भयो हाम्रो 1 यहाँ छुट्या छ है त, 1 1 छुट्या थियो 1 1 हुन्छ 11 हुन्छ यो 11 माइनस यहाँ पनि एउटा 1 थप्दिउँ अनि गर्दाखेरि हाम्रो माइनस 10500 गरिदियो भने कति हुन्छ 750 therefore x equal to 750 upon 75 therefore के आउने भयो हाम्रो अब 10 जना भनेपछि हाम्रो कति जना 10 जना लिभ हुनु पर्छ, कति हुनु पर्यो 10 जना। therefore required student बी लेख्दा नै required student is 10 जना स्टुडेन्ट हाम्रो के हुनु पर्यो लिभ भयो भने के हुन्छ हाम्रो खाना त्यतिसम्मको लागि के हुन्छ पुग्छ। ओके, नाउ लेट्स स्टार्ट क्वेशन नम्बर 10। क्वेशन नम्बर 10 मा जाऊ एकचोटि। क्वेशन नम्बर 10 मा जाऊ है त। क्वेशन नम्बर 10 ले के भनिया छ हाम्रो क्वेशन नम्बर 10 मा के भनिया छ 15 men can reap the rice of 20 hectares of field in 12 days। त्यसपछि 12 days how long will be how long will it take for 12 men to reap the rice of 30 hectares of field। यहाँ के भनेको छ सोधम फेरि पेजौँ 50 means can reap the rice of 20 hectare field in 12 days भनेपछि 15 जना मानिसले 20 हेक्टर भनेपछि 20 हेक्टर फिल्डलाई 12 दिनमा के हुन्छ काट्छ। हाउ लङ विल बी इट
फर 12 men टु रिप द राइस अफ 30 हेक्टर फिल्ड भनेपछि हाम्रो 12 जना मान्छेले 30 हेक्टर फिल्ड कति दिनमा हाम्रो के हुन्छ काट्छ, कति दिनमा काट्छ भनेर सोध्या छ भनेर हामीले के भनिन्छौँ यक्स दिनमा काट्छ। मानौ हेयर लेट यक्स बी के लेख्ने यक्स डे मानौ लेट के गर्छौ लेट यक्स डे रिप द राइस अफ फिल्ड भनौँ न फिल्ड हेक्टर अफ फिल्ड। अब हामीले के गर्छौँ यक्स दिनमा मानौ कि त्यो के गर्छ काट्छन्, के गर्छ यक्स दिनमा के गर्छन् काट्छ। त हामीले यहाँ लेख्नु पर्यो के लेखौ मेन, अर्को के लेख्छौ हेक्टर के हेक्टर्स, यहाँ के हुन्छ डे, यहाँ तीनवटा दिन पुरा दिएको छ। 15 जनाले 20 हेक्टर कति दिनमा गर्छ 12 डेजमा के हुन्छ काट्छन्, के हुन्छ काट्छन् भन्दाखेरि फेरि 12 मेन छ, 12 मेन कति दिनमा भन्छ, कति दिन के अरे 30 हेक्टर कति दिनमा यक्स दिनमा, कति दिनमा काट्छ मानौ यक्स दिनमा, कति दिनमा यक्स दिनमा के गर्छ उसले काट्छन् भनेपछि 12 जनाले 30 हेक्टर जुन हुन्छ काट्नको लागि कति दिन लगाउँछ एक्स दिन लगाउँछ। त हामीले यो फर्स्ट र लास्टलाई हेरौँ एकचोटि, फर्स्ट र लास्टलाई यो के मान्छे हो यहाँ दिन छ मेन अनि डे भनेपछि के हुन्छ इनडाइरेक्ट। त यसलाई हामीले एउटालाई तल देखाइदिन्छौ, यसलाई हामीले यहाँ यसलाई माथि गर्छौ, यसलाई माथि यसलाई तल, हामीले यो फर्स्ट यसलाई हेर्छौ हो फर्स्टलाई र लास्टलाई दिन र मान्छेलाई हेर्ने कुन भ्यारिएसन छ कसरी फाइन्ड गर्ने है त यति छ भनेपछि यहाँ मान्छे छ यहाँ डे छ, यो दुईटै के को रिलेसन हो हाम्रो इनडाइरेक्ट, के हो इनडाइरेक्ट। यो त हेक्टरमा के छ बढिया छन् त्यसैले यसरी गर्यो। त हामीले यो र यो हेर्ने हो, पहिला फर्स्टमा के हेर्ने मान्छे डे वा मान्छे आवर ओके बाई इनडाइरेक्ट भेरिएसन जुन हामीलाई फाइन्ड गर्नुपर्ने हुन्छ त्यसलाई हामीले सुरुमा लेख्छौँ है त 12 बाई यक्स इक्वल टु जुन हामीले फाइन्ड गर्नुपर्ने हो त्यो हामीले के गर्छौँ फर्स्टमा लेख्छौँ ओके। त्यसपछि के छ मेन, त मैले इनडाइरेक्टमा के भनेको छु चेन्ज गर्न भनेको थिएँ, के त चेन्ज गर्ने तलको माथि माथिको तल, त्यो के हुन्छ 12/15 इन्टु यो जस्ताको त्यस्तै राखिदिने 20/30 क्रस मल्टिप्लाई गरिदिने क्रस मल्टिप्लाई। यो पहिला हामीले 12 बाई यक्स इक्वल टु एकचोटि हेरौँ हामी यो 0 ले 0 कट्छ ओके, यो कति हुन्छ यो 2 ले गर्दैन है त, यो 3 ले यो के हुन्छ 4, 4 2 जा 8 हुन्छ, के हुन्छ 8/15 है। यो 0 ले 0 क्यान्सिल अनि यो 3 ले 3 4 जा 12, त 2 4 जा 8 15 बाँकी छ 15। अब के भयो त हाम्रो सजिलो हुन्छ गर्न, के हुन्छ यो 8 यक्स इक्वल टु 12 इन्टु 15। अब यहाँबाट हामीले के गरौँ यहाँ ल्याऊ है एकचोटि। अब यहाँ के हुन्छ यक्स इक्वल टु 12 इन्टु 15/8 अब हामीले यहाँ अब काटकुट गरौँ, यसलाई के गरौँ यसलाई काट्यो भने कसले 4 ले गर्यो भने 2 जा हुन्छ, यसले काट्दियो भने के हुन्छ 3 जा हुन्छ, के हुन्छ 3। अब यो र यसले मल्टिप्लाई गर्दाखेरि कति हुन्छ 45/2 देयरफोर यक्स इक्वल टु के हुने भयो 45 भनेपछि 22/1/2 डेज। यति दिनमा के हुन्छ हाम्रो काम क्लियर गर्छन्। कति दिनमा गर्छन् 22 भनेपछि लगभग 22.5 दिनमा के गर्छ उसले काम सिद्ध्याउँछन्। कति दिनमा 22.5 दिनमा भनेपछि 22/2 भन्छ, 22.5 डेजमा के गर्छ त्यो काम सिद्ध्याउँछन् ओके। नाउ लेट्स स्टार्ट क्वेशन नम्बर 11। क्वेशन नम्बर 11 मा हेरौँ एकचोटि के दिएको छन्। क्वेशन नम्बर 12 मा दिएको छन्, के दिएको छन् 11 मा ए मा हेरौँ 200 लेबर भन्छ, 200 लेबर
laborers need 50 days to construct a road of 4 kilometer long. 4 kilometer long. How many laborers? How many laborers? How many laborers are needed? Needed to construct 8 kilometer long road in 80 days. 80 days. यो पनि 10 नम्बर जस्तै हो, 10 नम्बर जस्तै हो यार। मानौ कि कति दिनमा बनिन्छ, कति छ, कति लेबर, यहाँ के भन्छ 200 जना वर्कर जुन लेबर छ 50 दिनमा 4 किलोमिटर के भन्छ बाटो बनाउँछ, रोडलाई के भन्छ बनाउँछन्। हाउ मेनी लेबर्स, कति जना लेबरले 8 किलोमिटर बाटो 80 दिनमा वा 80 दिनमा के हुन्छ कन्स्ट्रक्ट गर्छ भनेर सोधिएको छ। त हाउ मेनी लेबर त के लेख्छौँ हामी, यक्स लेट गर्दौ, लेट यक्स बी नीडेड लेबर। हामीले यक्स लेबर्स के गर्यो मानिदियो। यक्स जनाले के गर्छन्, यक्स जनाले 8 किलोमिटर बनाउन कति दिन लगाउँछ, 80 दिन लगाउँछ। त हामी यहाँ के लेख्छौ, लेबर्स त्यसपछि के लेख्छौ किलोमिटर, त्यसपछि हाम्रो के हुन्छ डे, के डेज। त भनेपछि यहाँ के छ 200 लेबर छ, 200 लेबर कति 50 दिनमा कति रोड कन्स्ट्रक्ट गर्छ, 4 किलोमिटर के गर्छ रोड कन्स्ट्रक्ट गर्छ। अर्को हामीले के दिएको छ 8 किलोमिटर 80 डेज। हाउ मेनी यति निडेड, कति जना। अब यो हामीले कति मान्दिया हो, यक्स, कति मान्दिया हो यक्स, किनभने अब यक्स जना लेबर के छ कन्स्ट्रक्ट गर्यो भने हामीले फेरि हेर्ने हो यो फर्स्ट र लास्टलाई। एउटा हाम्रो के हुन्छ तल र माथि गर्दै यो, किनभने यो के छ तल माथि किन गरे भन्दाखेरि यहाँ हेर एकचोटि यहाँ मान्छे छ, के छ मान्छे र डेजको कुरा गरौँ हामी, मान्छे र दिन। यहाँ के छ लेबर छ, मेन भयो यो लेबर भनेको डे, यो दुइटै के हुन्छ इनडाइरेक्ट हुन्छ, के हुन्छ इनडाइरेक्ट। त हामीले के लेख्छौँ बाई इनडाइरेक्ट भेरिएसन। इनडाइरेक्टमा के गर्छौँ पहिला जुन हामीले फाइन गर्नुपर्छ त्यो हामीले सुरुमा लेख्छौँ, यो फाइन गर्नुपर्ने हो 200/x इज इक्वल टु, यसलाई हामी तलको माथि गरिदिन्छौँ त्यो 80/50 इन्टु यो जस्ताको त्यस्तै 4/8। अब क्रस मल्टिप्लाई गरिदियो, पहिला काट्ने जुन छ काट्दिने हामी, के हुन्छ 0 ले 0, यो 8 ले 8 कट्यो, बाँकी यो 200/x इज इक्वल टु 4/5। और के भयो त 4x इज इक्वल टु 5 इन्टु 200। और के हुन्छ x इज इक्वल टु 5 इन्टु 200/4। त 14 जा 4 5 जा है, 4 5 जा 4 50 जा 200। यहाँबाट यहाँ ल्याउ त एकचोटि के भयो हाम्रो x इज इक्वल टु 5 इन्टु 50, देयरफोर कति आयो त 25। x इज इक्वल टु कति आउने भयो 250। भनेपछि 250 जना लेबरले के गर्छ 8 किलोमिटर बाटो जुन छ 80 दिनमा के गर्छ बनाउँछन्। त देयरफोर के लेखिदिन्छौँ हामी रिक्वायर्ड लेबर को कुरा गरे हो, लेबर्स इज 250। ओके स्टुडेन्ट, आजलाई हामी के गर्छौँ यति नै राख्छौँ।